नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हाम्रो अर्थतन्त्रको बारेमा। अर्थतन्त्र हाम्रो ठिकठाकै चलिराखेको थियो। हाम्रो अर्थमन्त्री स्वयं विद्वान अर्थमन्त्री भनेर कहलिएको व्यक्ति र उहाँले यो आर्थिक वर्षमा झन्डै 8% आर्थिक वृद्धि दर हामी हासिल गर्नेछौँ भन्ने उहाँको प्रक्षेपण रहेको थियो। तर हाम्रो केही आन्तरिक अवस्था, खास गरी कृषि उत्पादनमा भएको अलिकति ह्रास आएको स्थितिले 1% गिरावट आउँछ भन्ने अनुमान गरिएको थियो र यसैमा त्यसलाई अलिकति रिभाइज गरिकन अर्थ मन्त्रालयले 7% को हाराहारीमा आर्थिक वृद्धि दर हुन्छ भनेर उसले भनेको थियो। त्यसमा वर्ल्ड ब्याङ्कले 6.5 भन्दा माथि जान सक्दैनौ तिमीहरू भनेर उसले अर्को प्रक्षेपण गरिरहेको थियो। तर यी सबै कुराहरूलाई चिर्दै अहिले विश्वव्यापी रूपमा फैलिएको यो नोभल कोरोना भाइरस जुन छ त्यो हाम्रो मात्रै समस्याको विषय भएन। यो विश्वव्यापी समस्याको विषय हुँदाखेरि अन्यत्र भएका आर्थिक गतिविधिमा आएका सुस्तताको असर हामी कहाँसम्म पनि पर्न पुगेको छ र यसबाट जोगिनको लागि नेपाल जस्तो परनिर्भर देशले कस्तो खालको भूमिका खेल्न सक्दछ होला, एउटा आज हामी बढी यसमा केन्द्रित हुनेछौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा, जति बेला नेपाली कङ्ग्रेसले यो देशको बागडोर सम्हालेको थियो 46 सालपछि भनौँ, त्यसपछि नेपाली कङ्ग्रेसलाई एउटा गम्भीर आरोप लाग्ने गरेको थियो अर्थतन्त्रको सन्दर्भमा। उसले चाहिँ यो जुन उदारवादी नीति लियो त्यो नीतिले एउटा निजीकरण बढाइदियो, अर्को चाहिँ पुँजीको निर्माण गर्न सकेन र पुँजीको निर्माण गर्न नसक्दाखेरि देश चाहिँ टाट पल्टियो भनेर उसमाथि ठुलो गम्भीर आरोप लागिरहेको थियो र बुर्जुवाहरूले गर्ने नै यही हो भनेर नेपालका कम्युनिस्ट पार्टीहरूले भन्ने गर्दथे। अहिले यति ठुलो भारी बहुमतको साथमा नेपालको कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ र उसले 2 आर्थिक वर्षको अर्थ व्यवस्था पनि सम्हालिसकेको छ। त उसले अर्थतन्त्रमा मेजर डिपार्चर चाहिँ के गरेको छ त्यहाँ पनि हामी प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ धेरै पटक अर्थमन्त्री भइसक्नुभएका र नेपाली कङ्ग्रेसका नेता महेश आचार्य, तपाईँलाई स्वागत छ। धन्यवाद छ प्रकाश। सुरुवातमा चाहिँ अब यो कोरोना भाइरसबाटै जाउँ है। जस्तो चाहिँ हाम्रो आर्थिक गतिविधि, हामीले हाम्रो आर्थिक उपार्जनको लागि, हाम्रो राज्यको स्रोतहरू जुटाउनको लागि, पुँजी निर्माणको लागि हामीले आफ्ना नीति त बनाएकै छौँ, हाम्रो सरकारले त्यो भनि नै राखेको छ। तर यसका बावजुद पनि अहिले जुन विश्वव्यापी रूपमा जुन समस्या देखिएको छ यो कोरोना भाइरसको, त्यसको असर बाछिटा भनौँ हामीलाई चाहिँ के पर्ने देख्नुहुन्छ तपाईँ? हेर्नुहोस्, जुन स्केलमा यो कोरोना भाइरसको चाहिँ सङ्क्रमण चाहिँ अहिले बढिराखेको चाहिँ छ र एक किसिमको मनोवैज्ञानिक चाहिँ त्रासदी विश्वव्यापी रूपमा र हाम्रो देशमा त अझ बढी मनोवैज्ञानिक रूपमा चाहिँ धेरै ठुलो त्रास चाहिँ उत्पन्न भइराखेको चाहिँ छ र हाम्रो अर्थतन्त्र सानो भए पनि हामी चाहिँ अरू मुलुकहरूसँगको अर्थतन्त्रको गतिविधिसँग चाहिँ जोडिएको चाहिँ नाताले हामी कहाँ पनि गम्भीर असरहरू चाहिँ पर्छ। हाम्रो चाहिँ आयात र निर्यातमा चाहिँ यसको असर चाहिँ पर्छ। हामी चाहिँ टुरिज्मको सेक्टरमा यसोटी चाहिँ धेरै ठुलो गतिशीलता आउँछ भन्ने अपेक्षासहित चाहिँ सरकारको चाहिँ कार्ययोजना अगाडि बढिराखेको चाहिँ छु। टुरिज्म इन्डस्ट्रीमा चाहिँ धेरै ठुलो आघात चाहिँ यसबाट चाहिँ पर्ने चाहिँ अवस्था सृजना भएको छ। अहिले चाहिँ सरकारले आफै अग्रसरता लिएर कोरोना भाइरसको चाहिँ सङ्क्रमण रोक्ने प्रयोजनको निम्ति अन एराइभल भिसामा नियन्त्रण गर्नुपर्ने अवस्था आइसके पछाडि टुरिस्टहरूको चाहिँ आगमनमा चाहिँ धेरै ठुलो कमी चाहिँ हुने सङ्केत चाहिँ हामीले देखिराखेको चाहिँ छौँ। हाम्रो चाहिँ रेमिटेन्सको सेक्टर चाहिँ नेपालीहरूले चाहिँ अरू मुलुकहरूमा गएर चाहिँ आर्जन गरेको चाहिँ रकम पठाएर चाहिँ ठुलो रकम चाहिँ नेपाल चाहिँ भित्रने गर्थ्यो। त्यो सेक्टरमा चाहिँ निश्चित रूपमा प्रभाव पर्नेवाला चाहिँ छ। फार्मास्युटिकल इन्डस्ट्रीहरू, हाम्रो चाहिँ कन्स्ट्रक्सन चाहिँ सेक्टर नेपालमा चाहिँ जलविद्युत उत्पादनको चाहिँ क्षेत्रमा चीनका चाहिँ लगानीकर्ताहरू, ठेकेदारहरू चाहिँ विज्ञहरू चाहिँ श्रमिकहरूको पनि चाहिँ उपस्थिति चाहिँ थियो। रोड बिल्डिङको चाहिँ सेक्टरमा त्यहाँ पनि चाहिँ अर्थतन्त्रमा चाहिँ स्लोडाउन हुने चाहिँ सम्भावना चाहिँ म देखिराखेको चाहिँ छु। त्यसैले चाहिँ एक किसिमको मनोवैज्ञानिक त्रासदीमा देश गुम्दा देशभित्रको हाम्रो आन्तरिक चाहिँ बजारहरू पनि अव्यवस्थित चाहिँ बन्दै चाहिँ जान्छन्। कालो बजारीको सङ्केत, व्यक्तिको परिवारको चाहिँ खर्च गर्ने चाहिँ
जुन व्यवहार हो कन्जम्सन प्याटर्न त्यो पनि बदलिन्छ उसले चाहिँ सधैँ नर्मल चाहिँ गरिराखेको चाहिँ खर्चभन्दा पनि अब सङ्ग्रह गर्नेतर्फ जाने हो कि भन्ने चिन्ता छ र तपाईँको चाहिँ माध्यमबाट चाहिँ म यो पनि म अपिल गर्न चाहन्छु कि धेरै आत्तिनु हुँदैन यस्तो बेलामा जति चाहिँ कोरोना भाइरसको चाहिँ डर चाहिँ हुनुपर्ने हो त्योभन्दा बढी मनोवैज्ञानिक त्रासदीमा हामीहरू चाहिँ बसेको हौँ कि भन्ने अवस्थामा देखिराखेको चाहिँ छु त्यसैले अनावश्यक रूपमा प्यानिक चाहिँ क्रिएट गरेर उपभोग्य वस्तुहरूको चाहिँ आपूर्ति चाहिँ कम हुने गरी चाहिँ होर्डिङ गर्ने सङ्ग्रह गर्नेपट्टि पनि जानु हुँदैन र सरकारलाई पनि मेरो आग्रह चाहिँ छ कि आवश्यक चाहिँ वस्तुहरूको चाहिँ बन्दोबस्त गर्नका निम्ति चाहिँ सफिसियन्ट चाहिँ त्यसको स्टक चाहिँ राख्ने आपूर्तिका चाहिँ भरपर्दा स्रोतहरूको बारेमा पनि सरकारले चाहिँ ध्यान दिनुपर्ने हुन्छ र यो समग्र परिस्थितिलाई चाहिँ हेर्दा टुरिज्मको सेक्टर हाम्रो चाहिँ औद्योगिक क्षेत्र पनि किनभने थुप्रै कच्चा पदार्थहरूको चाहिँ आयात हुने ठाउँ चाहिँ अब चाइना चाहिँ रहेको चाहिँ छ त्यसैले चाहिँ हाम्रो चाहिँ निर्यात पनि चाहिँ स्लो डाउन चाहिँ हुने र आयात भएर औद्योगिक कच्चा पदार्थहरू पनि नआउँदा तपाईँलाई इन्डस्ट्रियल चाहिँ प्रोडक्सनमा पनि आघात चाहिँ पुग्छ रेमिटेन्सको सेक्टर र कन्स्ट्रक्सनको सेक्टरमा चाहिँ पर्ने चाहिँ जुन चाप हो दबाव हो त्यसले चाहिँ समग्र अर्थतन्त्रमा चाहिँ नकारात्मक असर पर्न सक्ने सम्भावना देख्छु अघि तपाईँले जुन भन्नुभयो एउटा बढी चाहिँ मनोवैज्ञानिक असर हामी कहाँ परिराखेको छ भने जस्तो 1.5 महिना अगाडि एउटा केस थियो हामी कहाँ तर त्यो पनि निको भयो भनेपछि अर्को केस त हामीसँग फेला परेको छैन आशंका गरिएका छन् तर केस यो चाहिँ कोरोना भाइरसको इन्फेक्टेड हो भनेर अहिलेसम्म केस छैन तर यो मनोवैज्ञानिक त्रास चाहिँ हामी कहाँ किन बढी पर्यो त मलाई लाग्छ एउटा जुन ढङ्गको चाहिँ हाम्रो एक्सपोजर चाहिँ छ सोसल मिडियाहरूमा अब त्यसले गर्दा चाहिँ तुरुन्तै हामी नकारात्मक चाहिँ कुराहरूमा चाहिँ बढी आत्तिने चाहिँ बानी छ हाम्रो समाजको चाहिँ त्यसैले गर्दा चाहिँ त्यो पार्ट चाहिँ होला र त्योभन्दा पनि गम्भीर कुरा चाहिँ के छ भनेदेखि कोरोना भाइरसको चाहिँ सङ्क्रमणका चाहिँ जोखिमहरूलाई न्यूनीकरण गर्ने उपायको बारेमा चाहिँ सचेतनाको चाहिँ अभियान चाहिँ हाम्रो अझै पनि कमजोर छ भन्ने चाहिँ मलाई लाग्छ राज्यले चाहिँ सरकारले यस क्षेत्रका चाहिँ विज्ञहरूको चाहिँ विचारहरू सही सन्दर्भमा अब यो के छ भनेदेखि हामीले राम्रोसँग हात चाहिँ धुने बाहिर चाहिँ मानिसहरूसँगको चाहिँ संसर्गमा आइसके पछाडि चाहिँ साबुन पानीले राम्रोसँग चाहिँ हात धुने चाहिँ हामीले चाहिँ गऱ्यौँ र चाहिँ अनावश्यक चाहिँ भिडभाडमा सङ्क्रमित भएका चाहिँ व्यक्तिहरू आफैले पनि सचेत भएर बाहिर ननिस्कने र चाहिँ अनावश्यक चाहिँ भिडभाडको ठाउँमा मानिसहरू चाहिँ नजाने हो भनेदेखि बिस्तारै यो रोगको प्रकोप पनि चाहिँ तपाईँलाई निदान हुँदै जान्छ र हामीहरूले के पनि सुन्दैछौँ भनेदेखि 26-27-28 डिग्री सेल्सियसको चाहिँ टेम्परेचरमा कोरोना भाइरसहरू चाहिँ जीवित हुन्नन् भन्ने चाहिँ सुनिराखेको चाहिँ हुनाले मलाई लाग्छ चाहिँ अब अलिकति चाहिँ गर्मीको चाहिँ आगमनसँगै टेम्परेचरको चाहिँ अलिकति वृद्धिसँगै सायद चाहिँ यसको प्रकोप पनि कम हुन्छ र त्यो बेलासम्म चाहिँ औषधिहरू यसका विरुद्धका चाहिँ भ्याक्सिनहरू पनि चाहिँ निर्माण हुन चाहिँ सक्छन् त्यसैले आत्तिनु हुँदैन आत्तिँदा चाहिँ मनोवैज्ञानिक रूपले आत्तिएको चाहिँ शरीरमा चाहिँ तपाईँलाई चाहिँ अझ बढी रोगको चाहिँ प्रकोप चाहिँ बढ्ने चाहिँ हुन्छ इम्युनिटी पावर घट्छ त्यसपछि त रोग विरुद्ध लड्न सक्ने क्षमता कमजोर हुँदै जान्छ त्यसैले जनतालाई आत्तिनबाट जोगाउनका निम्ति चाहिँ राज्यले चाहिँ म्यासिभ रूपमा चाहिँ सचेतनाको कार्यक्रममा अगाडि बढ्नुपर्ने हुन्छ र यसमा राज्यको कुरा भयो जस्तो मैले 2-3 वटा कुराहरू देखिराखेको छु जस्तो चाहिँ काठमाडौँ जिल्ला प्रशासन भन्नुहोस् कास्की भन्नुहोस् धनगढी भन्नुहोस् केही ठाउँहरूमा चाहिँ यो सभा सम्मेलन नगर्नुहोस् धेरै भिडभाड हुने ठाउँहरूमा नजानुहोस् भनेको देखियो नेकपा अहिलेको सत्तारूढ दल उसले चाहिँ पूर्वाञ्चल स्तरीय चाहिँ तपाईँको उसको भेलालाई उसले स्थगित गर्यो कङ्ग्रेसले त्यो भेलालाई स्थगित गर्यो यो कुराले चाहिँ सचेतनाको पार्टमा जनतालाई सचेतना दिनको लागि मद्दत गरे जस्तो तपाईँलाई लाग्छ कि यसले चाहिँ झन् ठुलो चाहिँ एउटा हेभोक क्रिएट गरिदियो जस्तो लाग्छ होइन अब यसको दुईटै पाटो चाहिँ नै होला सचेतनाकै पक्षमा जनता चाहिँलाई जागरुक गराउनका निम्ति सहायक हुन्छ भनेर मानौँ तर अघि मैले भने कि यस्तो कुरामा चाहिँ धेरै प्यानिक धेरै चाहिँ तपाईँलाई मिसइन्फर्मेसनहरू पनि चाहिँ सँगसँगै चाहिँ आइराखेको चाहिँ हुन्छन् त्यसैले चाहिँ त्यो एउटा प्यानिकी चाहिँ मान्छेको बिहेभियर चाहिँ हुन सक्ने सम्भावना चाहिँ निश्चित रूपमा चाहिँ हुन्छ यसलाई अब लगातार त्यसैले मैले भने कि यो एक दुई एउटा चाहिँ कार्यक्रम घोषणा गरेर एक दिन चाहिँ एउटा प्रवक्ताले आएर चाहिँ भनेर यो कुरा चाहिँ टुङ्गिने चाहिँ होइन यसलाई लगातार यसको विविध चाहिँ पाटोमा वैज्ञानिक रूपले चाहिँ यसलाई कसरी हामीहरूले कन्टेन गर्न चाहिँ सक्दछौँ हाम्रो आफ्नो
चाहिँ व्यवहारले त्यसमा चाहिँ हेर्नु पर्यो। हामी चाहिँ कुनै पनि किसिमको सङ्क्रमणबाट जोगिनका निम्ति खास गरी चाहिँ उमेर पुगेका चाहिँ बुढाबुढीहरूलाई अथवा चाहिँ केटाकेटीहरू जसको चाहिँ इम्युनिटी चाहिँ कम हुन्छ उनीहरूलाई चाहिँ जोगाउने प्रयोजनको निम्ति हाम्रो आफ्नो चाहिँ दैनन्दिनको व्यवहारमा एउटा नयाँ सुरक्षात्मक चाहिँ उपाय अवलम्बन गर्न सक्यौँ भनेदेखि चाहिँ यसको प्रकोप कम हुन्छ र प्यानिकी चाहिँ अहिले चाहिँ मिसिएर आएको छ। तपाईँले भनेको जस्तो बजारमा अहिले चाहिँ अत्यावश्यक चाहिँ सामग्रीहरूको चाहिँ अभाव भयो भन्ने चाहिँ समाचारहरू पनि सुनिराखेको चाहिँ छौँ। यसलाई सरकारले मात्रै हुने यस्तो बेलामा चाहिँ हामी जो सरकारमा चाहिँ छैनौँ, प्रतिपक्षमा चाहिँ छौँ, विभिन्न सामाजिक सङ्घ संस्थाहरूले, राजनीतिक पार्टीहरूले आफ्नो संयन्त्रको चाहिँ माध्यमबाट जनतालाई चाहिँ अपिल गर्ने, प्यानिकी चाहिँ क्रिएट गर्नु हुँदैन, आत्तिनु चाहिँ हुँदैन। हामीले जस्तोसुकै प्रतिकूल परिस्थिति भए पनि देशले, जनताले सामूहिक रूपमा चाहिँ हामीले त्यसको सामना गर्नुपर्दछ भन्ने चाहिँ एउटा आत्मविश्वास चाहिँ जागृत गर्ने ढङ्गको सचेतनता अभियानलाई चाहिँ। अब म अघिको मूल प्रश्नमा आएँ। जस्तो अघिको मूल प्रश्न हामीले के भन्दै थियौँ भने यो कोरोना भाइरसको असर हाम्रो अर्थतन्त्रमा कस्तो पर्छ भनेर तपाईँले त्यसको चाहिँ टुरिज्म सेक्टरको, हाम्रो कृषिको सबै कुरालाई जोडेर भनिहाल्नुभयो, इन्फ्रास्ट्रक्चरको पनि भनि नै हाल्नुभयो। अब छन् जस्तो यो असर पर्ने कुरा त देखिसक्यो होइन, असर पर्ने कुरा देखिसक्यो। तपाईँले चाहिँ सरकारले चाहिँ अब यसबाट कसरी उम्कने, यसबाट हामी कसरी जोगिने, अड्डिने भनेर केही पूर्व तयारी अप्नाएको देखिराख्नु भएको छ? मलाई लाग्छ अब यो सङ्क्रमणको चाहिँ प्रकोप चाहिँ जति चर्किँदै गएको छ, अब सरकारको चाहिँ केही तयारीहरू सचेतनाको सन्दर्भमा अथवा एसेन्सियल कमोडिटिजहरूको चाहिँ स्टक हामीसँग चाहिँ छ, हामी चाहिँ आपूर्ति चाहिँ गर्न सक्दछौँ, आयात गर्न सक्दछौँ भन्ने किसिमको चाहिँ एसुरेन्सेसहरू चाहिँ आइराखेको चाहिँ म देख्छु। अब ठाउँ ठाउँमा रिजनली चाहिँ हामीलाई चाहिँ देशका चाहिँ विभिन्न भागमा अत्यावश्यक सामग्रीहरूको चाहिँ अभाव हुन सक्ने कुरालाई दृष्टिगत गरेर राज्यको प्रारम्भिक तयारीहरू चाहिँ विभिन्न ढङ्गका चाहिँ छन्। हाम्रो चाहिँ देश चाहिँ विभिन्न किसिमका प्राकृतिक विपदाहरूमा पनि फस्न सक्ने चाहिँ मुलुक भएको हुनाले अहिले पनि यो विपदालाई चाहिँ व्यवस्थापन गर्ने प्रयोजनको निम्ति चाहिँ ठुला ठुला चाहिँ स्टोरेजहरूको चाहिँ ती विभिन्न सेन्टरहरूमा चाहिँ अहिले पनि सरकारले चाहिँ बनाइराखेको चाहिँ छ। तर त्यसमा चाहिँ आवश्यक चाहिँ सामग्रीहरू चाहिँ रहने कुरा र कालाबजारीलाई नियन्त्रण गरेर अहिले पनि देशभित्रको चाहिँ स्टक चाहिँ तत्कालै चाहिँ एउटा अभाव सिर्जना हुने ढङ्गको चाहिँ छैन। एउटा सफिसियन्ट स्टक अहिले पनि राज्यले चाहिँ मेन्टेन गरिराखेको चाहिँ हुन्छ। त्यसैले चाहिँ यो नआत्तिकन सरकारले आफ्नो तवरबाट गर्ने एसेन्सियल कमोडिटिजहरूको चाहिँ आपूर्तिलाई सुनिश्चित गर्ने तयारी चाहिँ अझै प्रभावकारी ढङ्गले यो त राज्यले गर्नु पर्यो, उसको दायित्वभित्रै पर्यो। हाम्रो अर्थतन्त्रको जुन गिरावट हुन्छ नि यसबाट त्यसलाई चाहिँ कसरी यसले रोक्न सक्छ? त्यहाँ उभिने चाहिँ होइन। अब हेर्नु, अब टुरिज्मको सेक्टरमा अहिले तत्कालै धेरै नाटकीय परिवर्तन हुँदैन। अब एउटा लामो समय प्लान गरेर मानिसहरू चाहिँ नेपाल आउने, छुट्टी एउटा लामो अवधि नेपालमा बस्ने भनेर चाहिँ पूर्व तयारी गरेर आएको हुन्छ। उनीहरूको क्यान्सलेसनको चाहिँ प्रक्रिया प्रारम्भ भइसकेपछि तिनै मानिस फर्किएर चाहिँ फेरि आउन सक्ने सम्भावना चाहिँ हुँदैन। कन्स्ट्रक्सनको सेक्टरमा जस्तो मैले भने कि नेपालका चाहिँ थुप्रै जलविद्युत आयोजनाहरू, रोड बिल्डिङमा चाहिँ चिनिया ठेकेदारहरू, उनीहरूको चाहिँ कन्ट्र्याक्टरहरू र चाहिँ विज्ञहरू चाहिँ छन्। ती मानिसहरू चाहिँ फर्किएर चाहिँ नआइराखेको चाहिँ अवस्था हामी समाचारमा चाहिँ सुनिराखेको चाहिँ छौँ। अब त्यसलाई कम्पेन्सेट गर्ने ढङ्गको अरू चाहिँ विज्ञ चाहिँहरू ल्याउने तत्कालै चाहिँ छोटो अवधिमा चाहिँ हुन सक्ने सम्भावना चाहिँ म देख्दिनँ। आन्तरिक उत्पादनमा हामीले गर्न सक्ने, अघि तपाईँले प्रारम्भमै पनि भन्नुभयो, यसोटीको चाहिँ तपाईँलाई चाहिँ कृषि क्षेत्रबाट चाहिँ जिडिपीमा हुने कन्ट्रिब्युसनमा पनि केही गिरावट आउन सक्ने सम्भावना चाहिँ भयो। किनभनेदेखि चाहिँ धानको चाहिँ खेतीमा चाहिँ तपाईँलाई नकारात्मक चाहिँ असर चाहिँ पर्यो। अब तत्काल अरू चाहिँ अहिले छोटो अवधिमा चाहिँ कृषि उत्पादनमा चाहिँ आन्तरिक उत्पादनमा जोड दिन सक्ने, आफ्नै चाहिँ कच्चा पदार्थमा चाहिँ आधारित चाहिँ उद्योगहरूलाई चाहिँ सरकारले इन्सेन्टिभ दिएर चाहिँ उत्पादन चाहिँ बढाउने दिशामा चाहिँ केही काम गर्न चाहिँ सकिन्छ। अब यो कहिलेसम्म चाहिँ यसको सङ्क्रमणको चाहिँ प्रकोप रहन्छ भन्ने कुरा अहिले यसै भन्न सक्ने चाहिँ अवस्था भएन। म यस विषयको विज्ञ पनि भएन। तर सर्ट टर्ममा देशको चाहिँ उत्पादनलाई चाहिँ अनुकूल प्रभाव पार्ने गरी राज्यले दिनुपर्ने चाहिँ इन्सेन्टिभ चाहिँ मेकानिजमको बारेमा चाहिँ राज्यले चाहिँ सोच्नु पर्दछ। चाहे त्यो हाम्रो चाहिँ कृषि अर्थतन्त्रतर्फको कुरा होस् अथवा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ होस्, कन्स्ट्रक्सनको सेक्टरमा पनि चाहिँ हाम्रा चाहिँ आफ्ना तपाईँलाई चाहिँ कन्ट्र्याक्टरहरू, विज्ञहरू, इन्जिनियरहरू, उनीहरूको चाहिँ कामको चाहिँ तीव्रताबाट चाहिँ कन्स्ट्रक्सन सेक्टरमा पनि स्लो डाउन हुन नदिने चाहिँ केही उपायहरू हुन सक्छन्, त्यसको पनि अवलम्बन चाहिँ गर्नु पर्यो। अब रेमिटेन्सको सेक्टरमा चाहिँ बाहिर मुलुकमा चाहिँ गएका चाहिँ
नेपालीहरूले चाहिँ पठाउने जुन रेमिटेन्स चाहिँ छ त्यसमा चाहिँ अब हामीले यहाँ अहिले तत्कालै गर्न सक्ने धेरै ठुलो कुराहरू चाहिँ के छ छैन त्यो विज्ञसँग चाहिँ परामर्श गरेर चाहिँ हेर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। तपाईँको हिसाबले चाहिँ अहिलेको जसरी यो कोरोनाको असर परेको छ र हाम्रो आफ्नै पनि जस्तो चाहिँ पुँजीगत खर्च जम्मा 19% मात्र भएको छ यो 6 महिनाको बिचमा मध्यावधि समीक्षाले त्यो भन्दछ। भन्दा यी दुवै कुरालाई जोड्दाखेरि हाम्रो आर्थिक वृद्धि दर यसपटक कति हुने तपाईँले अनुमान गर्नुभएको छ? अब हेर्नु अब अहिले त राज्यले गरेका सबै अनुमानहरू चाहिँ विफल हुँदै गइराखेको अवस्था चाहिँ म देख्छु। जस्तो मैले भन्नुभयो अर्थमन्त्रीजीको प्रोजेक्सन चाहिँ 8.5% को चाहिँ आर्थिक वृद्धि दर हुन्छ भन्ने चाहिँ थियो। 6 महिना बितिसके पछाडि देशको स्थिति कस्तो हो भनेदेखि चाहिँ न त खर्च सरकारले चाहिँ भनेअनुसार हुन सक्ने, खास गरी विकास खर्च चाहिँ हुन नसकिरहेको अवस्था र राजस्व परिचालनमा पनि झन्डै 6 महिनामा 1 खरबको चाहिँ लक्ष्य हासिल हुन नसक्ने जस्तो चाहिँ अवस्था भएपछि चाहिँ सरकारले चाहिँ रिभ्यू गर्नुपर्ने चाहिँ भयो, चाहिँ घटाउनु पर्यो आफ्नो चाहिँ राजस्व सङ्कलनको लक्ष्य पनि, खर्चको चाहिँ लक्ष्य पनि र आर्थिक वृद्धि पनि चाहिँ घट्ने चाहिँ गर्नुपर्ने चाहिँ अवस्था चाहिँ भयो। र अहिले कोरोना भाइरस पछाडि चाहिँ जस्तो अघि मैले भने कि धेरै ठुलो स्लोडाउन चाहिँ अब यो चाहिँ तपाईँलाई पर्यटनको क्षेत्रमा चाहिँ भइसके पछाडि र कन्स्ट्रक्सनको सेक्टरमा रेमिटेन्समा चाहिँ नकारात्मक असर परिसके पछाडि र थुप्रै औद्योगिक कच्चा पदार्थहरूको चाहिँ आयातमा चाहिँ प्रतिकूल प्रभाव पर्ने भइसके पछाडि चाहिँ हाम्रो आर्थिक वृद्धि दर चाहिँ 5% भन्दा पनि तल जाने चाहिँ अवस्था चाहिँ बनिराखेको म देख्छु। तर अब अहिले हामीले यसै अफह्यान्ड यो चाहिँ प्रेडिक्सन गर्ने चाहिँ भविष्यवाणी गर्ने बाटोमा जानुभन्दा पनि सबै सेक्टरलाई विचार गरेर सेक्टरली चाहिँ कहाँ चाहिँ स्लोडाउन चाहिँ हुँदै चाहिँ छ त्यसलाई क्षतिपूर्ति गर्नका निम्ति के उपाय गर्न सकिन्छ एक्सेलरेट गर्नका निम्ति राज्यले चाहिँ सेक्टरल चाहिँ एनालिसिस गरेर चाहिँ अगाडि चाहिँ बढ्नुपर्ने अवस्था बन्छ। अब यहाँनिर जस्तो चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा यो चाहिँ हाम्रो अहिलेको चल्तीको विषय र यसले हामीलाई हाम्रो अर्थतन्त्रमा पार्ने प्रभावको बारेमा हामीले कुराकानी गरेका थियौँ। अब तपाईँले जस्तो अब व्यक्तिगत अलिकति तपाईँकै कुरा गरौँ, जस्तो चाहिँ तपाईँ चाहिँ महत्त्वपूर्ण कालखण्डमा यो देशको अर्थमन्त्री हुनुभयो र तपाईँमाथि त्यति बेला त होइन अहिले चाहिँ आएर त्योभन्दा अलिक पछिल्लो कालखण्डहरूमा आइसकेपछि चाहिँ महेश आचार्य अर्थमन्त्री भएको बेलामा चाहिँ नेपालका महत्त्वपूर्ण उद्योग धन्दा कल कारखानाहरू निजीकरण भए, खास गरी कौडीको दाममा बेचिए र त्यो तपाईँ अर्थमन्त्री हुँदाखेरि लिएका नीतिहरू गलत थिए भनेर त्यति बेला पनि कम्युनिस्ट पार्टीहरूले भन्दै थिए, अहिले पनि भन्दछन् होइन। त यो सरकार आइकन जस्तो अहिले त नेपाल कम्युनिस्ट पार्टीको सरकार छ नि त, यसमा अर्को कुनै दल सामेल पनि छैन र अर्थमन्त्री पनि टेक्नोक्रेटै हुनुहुन्छ, राम्रो बुझेकै मानिस हुनुहुन्छ। त तपाईँले लिएको नीतिको बारेमा जुन आलोचना भइराखेको थियो त्यसमा यसले केही मेजर डिपार्चर अर्को कोर्स करेक्सन गरेको या अर्को दिशामा गएको देखिराख्नु भएको छ? खासै म देखिराखेको छैन। ती नीतिहरूमा चाहिँ पिरियडिकली केही डिस्टोर्सनहरू चाहिँ अलिअलि चाहिँ आए होला। अन्यथा चाहिँ हेर्नु हामीले 2048 सालमा चाहिँ गिरिजाबाबुको नेतृत्वको सरकार बनिसके पछाडि नेपालको अर्थतन्त्र चाहिँ एउटा राज्यको चाहिँ कठोर नियन्त्रणमा भएको अर्थतन्त्रलाई हामीले प्रतिस्पर्धात्मक बनाउने प्रयोजनको निम्ति देशको आर्थिक विकासको निम्ति राज्यको कठोर नियन्त्रणबाट मात्रै चाहिँ आर्थिक चाहिँ प्रगति चाहिँ हुँदैन। हामीले निजी क्षेत्रको चाहिँ एउटा विशाल फाँट चाहिँ छ जहाँ पुँजी निर्माणको चाहिँ सम्भावना चाहिँ छ, जहाँ प्रविधि विकास र प्रयोगको चाहिँ अत्यन्त विपुल चाहिँ सम्भावना चाहिँ छ र चाहिँ व्यावसायिक चाहिँ दक्षता चाहिँ निजी क्षेत्रमा चाहिँ छ। त्यसलाई पूर्ण रूपमा प्रयोग नगरिकन चाहिँ देशले चाहिँ फड्को चाहिँ हान्न सक्दैन भन्ने प्रयोजनको निम्ति हामीले चाहिँ उदार अर्थव्यवस्था, प्रतिस्पर्धात्मक अर्थव्यवस्था र त्यो सन्दर्भमा निजीकरण चाहिँ त्यो चाहिँ के हो भने रिसोर्स म्यानेजमेन्टको चाहिँ सन्दर्भमा राज्यले अकुशलतापूर्वक चाहिँ इनिफिसियन्टली चाहिँ चलाइराखेको चाहिँ उद्योग धन्दा कल कारखानाहरू चाहिँ निजी क्षेत्रले चाहिँ कुशलतापूर्वक चाहिँ चलाउन भन्ने प्रयोजनको निम्ति राज्यको भूमिकालाई हामीले पुनर्परिभाषित गर्ने यत्न गरेको चाहिँ थियौँ। र हामीले के भनेको चाहिँ थियौँ भनेदेखि राज्यको साधन र स्रोतहरू चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ पूर्वाधार निर्माण गर्ने प्रयोजनको निम्ति, जलविद्युतको क्षेत्रमा लगानी गर्नका निम्ति, शिक्षा चाहिँ सबैका निम्ति चाहिँ सम्भव होस्
प्राप्त होस् भन्ने प्रयोजनको निम्ति हाई स्कुलको चाहिँ सञ्जाल, प्राथमिक शिक्षाको चाहिँ सञ्जाल देशभरि फैलाउनका निम्ति र स्वास्थ्यको क्षेत्रमा पनि आधारभूत स्वास्थ्य सुविधाहरू चाहिँ गाउँ गाउँमा पुग्न सकोस् भन्ने प्रयोजनको निम्ति शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, ग्रामीण चाहिँ पूर्वाधार विकासको चाहिँ क्षेत्रमा, जलविद्युत विकासको क्षेत्रमा राज्यको लगानीलाई केन्द्रित गर्दै जाने, व्यापार गर्नका निम्ति, उद्योग धन्दा चाहिँ गर्नका निम्ति राज्यको पुँजी, सिप, दक्षता चाहिँ त्यहाँ चाहिँ अल्मलिनु हुँदैन भन्ने चाहिँ प्रयोजनको निम्ति हामीले चाहिँ निजी क्षेत्रलाई चाहिँ त्यो क्षेत्रमा त्यति बेलाको तपाईँको बेसिक पोलिसी भनेको चाहिँ राज्यले व्यापार गरेर खाँदैन भन्ने कुराको एउटा प्रिन्सिपल थियो। यो चाहिँ वास्तवमा तपाईँले जुन भन्यो भने प्रतिस्पर्धात्मक अवस्थामा जानको लागि निजी क्षेत्रलाई प्रवेश गराइयो भनेर होइन। तर त्यही बेलामा तपाईँमाथि प्रहार भएको थियो नि, यो छाला जुत्ता किन बेचेको, त्यो कपडा कारखाना किन बेचेको, त्यो इटा टायल कारखाना, यस्ता थुप्रै कुराहरूको सन्दर्भमा चाहिँ जुन प्रश्न उठाइएको थियो नि र कौडीको दाममा बेचियो भनेर त्यो होइन प्रकाशजी, त्यो चाहिँ त ग्लोबल चाहिँ प्रतिस्पर्धा चाहिँ आह्वान गरेर देशभित्रका चाहिँ थुप्रै निकायहरूको चाहिँ संलग्नतामा निजीकरण समितिमा त प्रतिपक्षी दलको प्रतिनिधित्व पनि चाहिँ गरेर अन्तर्राष्ट्रिय विज्ञहरू पनि राखेर चाहिँ हामीहरूले चाहिँ खुला र प्रतिस्पर्धात्मक प्रतिपक्षी दललाई पनि त्यो अभियानमा सामेल निजीकरण समितिमा त प्रतिपक्षी दलको पनि चाहिँ प्रतिनिधि बस्नुहुन्थ्यो नि त। उहाँहरूले किन त त्यसपछि तपाईँलाई बारम्बार कौडीको दाममा यस्ता कारखानाहरू बेचिए, काङ्ग्रेसले सबै बेचेर खायो भनेर अहिले पनि भनिराख्नुहुन्छ नि त? मलाई लाग्छ अब त्यो गलत सूचनामा आधारित अब हामी कहाँ एक्युज गर्ने राजनीतिक चाहिँ लाभ लिने चाहिँ छ। अब म सम्झन्छु त्यो बेलामा चाहिँ सबै त्यो अहिले तपाईँले छाला जुत्ता कारखानाको पनि कुरा गर्नुभयो, सबै बेच्यो भनेर भन्थे। हामीले भन्यौँ सरकारको तर्फबाट चाहिँ त्यहाँ केवल त्यहाँ पुराना भइसकेका मेसिनरीहरू मात्रै चाहिँ बेचिएको हो प्राइभेट सेक्टरलाई र त्यो ठाउँ चाहिँ वातावरणीय हिसाबले पनि चाहिँ छाला जुत्ता कारखाना प्रशोधन गर्ने प्रयोजनको निम्ति केमिकलहरूको चाहिँ प्रयोग हुन्छ, त्यसैले त्यसलाई रिलोकेट गर्न चाहिँ जरुरी हो वातावरणीय प्रभावको हिसाबले पनि। र केवल त्यो पुरानो मेसिनरीहरू मात्रै चाहिँ बिक्री भएको, त्यो जमिन त अहिले पनि जस्ताको तस्तै छ नि। त्यहाँ चाहिँ अहिले ठुलो चाहिँ एउटा गङ्गालाल हस्पिटल सायद गङ्गालालको नाममा चाहिँ हस्पिटल चाहिँ खुलेको छ, हृदय रोग केन्द्र चाहिँ स्थापना भएको छ। अब त्यतिखेर आरोप लगाउँदा त्यो जमिन समेत बेच्यो भनेर भन्नुहुन्थ्यो, भनेपछि ती सत्यतामा चाहिँ आधारित चाहिँ थिएनन्। र अहिले पनि अब यो सरकारले जाने बाटो काङ्ग्रेसले त्यो प्रारम्भ गर्यो भनेर चाहिँ म भन्दिनँ। होइन, अहिले तपाईँलाई आज यसो सोच्दाखेरि चाहिँ अब यो हामी त 48 को कुरा गर्दैछौँ, आज त हामी 76 सालमा छौँ, त यो 20-30 वर्ष अगाडिको कुरा गर्दैछौँ हामी। त्यति बेला कङ्ग्रेसले लिएको पोलिसी चाहिँ अलिकति गलत भएछ। त्यो कल कारखानाहरू त्यसरी नबेचिएको भए, राज्यले नै सञ्चालन गरेको भए पुँजीको निर्माण, रोजगारीको सृजना, आत्मनिर्भरतामुखी अर्थतन्त्रको लागि मद्दत पुग्ने रहेछ भन्ने अहिले मलाई त्यो सर्वथा गलत चाहिँ नि तपाईँलाई चाहिँ प्रस्तुति हुन्छ त्यसो भन्यो भनेदेखि हामीले। किन भन्दाखेरि चाहिँ नि ती कल कारखानाहरूबाट चाहिँ पुँजीको निर्माण भइराखेको चाहिँ थिएन। राज्यको चाहिँ पुँजी पनि तपाईँलाई चाहिँ के छ भनेदेखि त्यो चाहिँ डुबिराखेको चाहिँ अवस्था चाहिँ थियो। किनभने ती उद्योग धन्दा कल कारखानामा भएको चाहिँ जुन लगानी चाहिँ थियो त्यसको प्रतिफल राज्यले अत्यन्त न्यून कतिपय सन्दर्भमा त नपाइराखेको चाहिँ अवस्था चाहिँ थियो। त्यसैले चाहिँ बरु निजी क्षेत्रका निम्ति चाहिँ एउटा सहज परिस्थितिको निर्माण गर्दा अहिले चाहिँ पुँजी निर्माणको प्रक्रियाले चाहिँ तीव्रता लिएको चाहिँ छ। रोजगारीका चाहिँ अवसरहरू चाहिँ बढी चाहिँ सृजना चाहिँ भएका चाहिँ छन्। अहिले तपाईँ जुन टेलिभिजन नेटवर्कमा चाहिँ बसेर चाहिँ मलाई चाहिँ इन्टरभ्यू गरिराख्नु भएको चाहिँ छ। 28 वर्ष अगाडि चाहिँ नेपालमा केवल एउटा चाहिँ टेलिभिजन मात्रै चाहिँ थियो, राज्य चाहिँ नियन्त्रित चाहिँ। त्यही राज्य नियन्त्रित टेलिभिजनलाई चाहिँ राखेको भए तपाईँको चाहिँ सगरमाथा टेलिभिजन लगायत अहिले कतिवटा टेलिभिजनहरू चाहिँ नेपालमा चलिराखेका चाहिँ थिए, ती आउँथ्यो होला। एउटा राज्य नियन्त्रित चाहिँ निकायलाई प्रवर्धन गर्नका निम्ति अरू चाहिँ निजी क्षेत्रबाट आउने चाहिँ इन्टरप्राइजेसहरूको चाहिँ विकासक्रम चाहिँ रोकिएको चाहिँ अवस्था चाहिँ थियो। नेपालमा चाहिँ एउटा भएको चाहिँ राज्य नियन्त्रित चाहिँ इटा टायल कारखानालाई चाहिँ जोगाई राखेर तपाईँलाई चाहिँ सम्झनुहुन्छ होला, तपाईँले पनि त्यो ताका चाहिँ घर निर्माणका चाहिँ आफ्ना नातागोता परिवारका लामो समयसम्म लाइनमा बसेर चाहिँ कालो बजारीमा जस्तो सिफारिस गराएर चाहिँ इटा चाहिँ किन्न जानु पर्थ्यो।
आज चाहिँ तपाईँलाई निजी क्षेत्रमा काठमाडौँमा चाहिँ घर निर्माण गर्न इँटाको हाहाकार भएको चाहिँ देख्नु भएको चाहिँ छ। कतिवटा चाहिँ उद्योगहरू खुले, कति मानिसहरूले चाहिँ रोजगारी पाए, पुँजीको निर्माणको प्रक्रिया चाहिँ कसरी चाहिँ भइराखेको चाहिँ छ। सञ्चारको क्षेत्रमा चाहिँ तपाईँलाई चाहिँ एउटा रेडियो नेपाल, एउटा टेलिभिजन भएको चाहिँ देशमा निजी क्षेत्रको आगमनको चाहिँ ढोका खोलिदिइसके पछाडि आज कति मानिसहरू चाहिँ तपाईँको पुस्ताको चाहिँ कति मानिसहरू हवाई यातायातको क्षेत्र हेर्नुहोस्, राज्यले नियन्त्रण गरेको एउटा चाहिँ नेपाल एयरलाइन्स जहाँ चाहिँ टिकट लिनका निम्ति चाहिँ सिडिओको चाहिँ सिफारिस र चाहिँ मन्त्रीको चाहिँ सिफारिस चाहिन्थ्यो। टेलिफोनको निम्ति चाहिँ मन्त्रीले चाहिँ सिफारिस गरेर चाहिँ तोक लगाएर टेलिफोन दिने, आज हातमा चाहिँ मानिसको चाहिँ मोबाइल चाहिँ पुगेको चाहिँ छ। यो के कारणले सम्भव भयो भन्दा निजी क्षेत्र र निजी क्षेत्रले चाहिँ प्रारम्भ गरेको चाहिँ प्रविधि, संसारमा चाहिँ विकास भएको चाहिँ नयाँ प्रविधिलाई चाहिँ नेपाल भित्र्याउने चाहिँ जुन प्रक्रियाको चाहिँ प्रारम्भ भयो, त्यसले चाहिँ हाम्रो चाहिँ टेलिभिजनको यो चाहिँ सञ्चारको चाहिँ क्षेत्र, हाम्रो हवाई यातायातको क्षेत्र, ब्याङ्कहरू कति थिए नेपालमा, औँलामा गनिने चाहिँ सरकारी स्वामित्वका चाहिँ ब्याङ्कहरूको ठाउँमा आज ब्याङ्क, फाइनेन्स कम्पनी चाहिँहरू, विकास ब्याङ्कहरूको चाहिँ सञ्जाल सारा चाहिँ देशभरि चाहिँ विकसित भएको चाहिँ छ। पुँजी निर्माण चाहिँ त्यहाँ भइराखेको चाहिँ छ। देशको चाहिँ अर्थतन्त्र केही नाम गनिएका चाहिँ घरानाहरूको हातमा चाहिँ थियो। अहिले चाहिँ थुप्रै चाहिँ इन्टरप्रिनर्सहरू चाहिँ युवा मानिसहरूको चाहिँ हातमा चाहिँ देशको अर्थतन्त्र चाहिँ गइरहेको छ। अर्को कोणबाट चाहिँ के भन्छन् भने तपाईँले दिएको तर्कलाई चाहिँ सम्मान गर्दै अर्को कोणबाट मानिसहरू के भन्दछन् भने हो तर यो सबै चिज भयो, निजी क्षेत्र प्रवेश पनि गर्यो, यो व्यापार बिजनेसको आकार पनि बढ्यो, भोल्युम पनि त बढ्यो, तर पुँजीपतिको हातमा गयो भने त्यो कब्जा अर्थतन्त्र त भन्ने फेरि अर्को थरी मान्छेहरू छन् नि त। त्यो होइन, वास्तवमा चाहिँ म त्यही भन्दै जाने थिएँ। अहिले त तपाईँलाई अलिकति चाहिँ प्रतिभा भएको, स्किल भएको र चाहिँ इन्टरप्राइजिङ चाहिँ केही नयाँ कुरा गरौँ भन्ने चाहिँ हौसला भएको चाहिँ मानिसहरूले आफ्नो ढङ्गले चाहिँ कुनै न कुनै ढङ्गको चाहिँ इन्टरप्राइजहरू चाहिँ प्रारम्भ गरिरहेको चाहिँ छ। देशको अर्थतन्त्र अहिले चाहिँ गिनीचुनेका थोरै मानिसहरूको हातमा मात्रै चाहिँ सीमित चाहिँ छैन। आजभन्दा चाहिँ 30-40 वर्ष चाहिँ अगाडि पञ्चायतको चाहिँ शासनकालमा केही चुनेका घरानियाहरूको चाहिँ तपाईँलाई अग्रसरतामा चाहिँ व्यापार उनीहरूको नियन्त्रणमा चाहिँ थियो, उद्योग उनीहरूको नियन्त्रणमा थियो। किनभने लाइसेन्स लिएर चाहिँ व्यापार गर्नु पर्थ्यो, लाइसेन्स लिएर चाहिँ उद्योग चाहिँ खोल्नुपर्ने हुन्थ्यो र राज्य सत्तासँग नजिक भएका मानिसहरूको चाहिँ हातमा चाहिँ उद्योग धन्दा र तपाईँलाई चाहिँ व्यापार चाहिँ सीमित चाहिँ भएको अवस्थामा राज्य सत्तासँग नजिक भएका व्यापारीहरूकै तालिमवाली छ। अहिले तपाईँलाई चाहिँ अब त्यसैले मैले भने कि प्रतिस्पर्धात्मक चाहिँ अर्थतन्त्रको चाहिँ आवश्यकता चाहिँ अनिवार्य चाहिँ छ हाम्रो मुलुकमा। त्यसमा केही डिस्टोर्सनहरू आएको होला, क्रोनी क्यापिटलिजमको सत्ताको नजिक भएका आसेपासेहरूका निम्ति सुविधा दिने कुरा त्यो त विकृति हो नि। त्यो विकृतिलाई सम्बोधन गर्ने प्रयोजनको निम्ति चाहिँ तपाईँलाई चाहिँ राज्य चाहिँ कम्पिटिटिभ चाहिँ हुनुपर्दछ। राज्य चाहिँ जति बेला चाहिँ यो उदार अर्थनीतिको नीति लिनुभयो र राज्यको पोलिसी त्यो ढङ्गको बनाउनु भयो अर्थ बजेट ल्याउँदाखेरि नै, त्यति बेला यो क्रोनी क्यापिटलिजमको चाहिँ तपाईँले अलिकति सोच राख्नु भएको थिएन? ओहो यो 2-4 जना आसेपासीहरू पोस्टनको लागि मात्रै चाहिँ यो यसो नै प्रकाश, यो पद्धतिसँग भन्दा पनि प्रवृत्तिसँग जोडिएको कुरा हो। सत्तामा गएको मान्छेले आफ्ना नजिकका मानिसहरूलाई, आफ्नो राजनीतिक दललाई चाहिँ सुविधा पुर्याइदिने मानिसहरूलाई संरक्षित गर्ने चाहिँ जुन चेष्टा गर्छन् त्यो प्रणालीको भन्दा पनि तपाईँलाई चाहिँ प्रवृत्तिसँग, नेतृत्वमा गएका मानिसहरूको चाहिँ प्रवृत्तिसँग सम्बन्धित, व्यक्तिको आचरणसँग सम्बन्धित चाहिँ भएको कुरा। यो चाहिँ करप्ट प्र्याक्टिसेसहरू हो, यो भ्रष्ट चाहिँ आचरण हो। यो तपाईँले चाहिँ एउटा प्रतिस्पर्धात्मक खुला पारदर्शी निर्णय प्रक्रिया नगरेर केही खास मानिसहरूलाई चाहिँ लाभ पुर्याउने प्रयोजनको निम्ति निर्णय गर्न थाल्ने कुरा चाहिँ के हो भनेदेखि त्यो निर्णयकर्ताहरूको चाहिँ आचरणगत दोषले चाहिँ यस्तो समस्याहरू चाहिँ निम्त्याउँछ। त्यो व्यक्तिको आचरणको दोषले व्यवस्थामा प्रश्न उठ्छ कि उठ्दैन? उठ्छ नि, व्यवस्थामा चाहिँ पनि प्रश्न चाहिँ उठ्छ र व्यवस्था नै चाहिँ फेर्नुपर्छ भन्ने बहस पनि चाहिँ अगाडि बढ्छ। तर मलाई लाग्छ यसलाई चाहिँ हामीले उचित ढङ्गले चाहिँ हेर्नुपर्दछ। लोकतन्त्रमा चाहिँ समस्याहरू चाहिँ आउँछन्, भ्रष्टाचारका चाहिँ मुद्दाहरू चाहिँ धेरै भए लोकतन्त्रले नै भ्रष्टाचारका मुद्दाहरूलाई अनावरण गर्ने मौका पनि दिन्छ नि त। हिजो चाहिँ एउटा कठोर चाहिँ राजनीतिक चाहिँ व्यवस्थामा सबै घटनाहरू चाहिँ गुपचुप हुन्थे, सूचनाहरू चाहिँ सम्प्रेषित हुन चाहिँ पाउँदैन चाहिँ। यसमा हेर्ने दुईटा दृष्टिकोण छ। जस्तो एउटा चाहिँ घटनाहरू नै कम हुन्थे भन्नेहरू पनि, जस्तो राजाको प्रत्यक्ष शासनको बेलामा के भन्छन् भने त्यति बेला चाहिँ शासन सत्तामा रहेकाहरू कि राजाको प्रत्यक्ष निगरानी हुन्थ्यो, त्यो डरको कारणले पनि भ्रष्टाचारका केसहरू कम हुन्थ्यो है।
अहिले त न डर छ, न कसैलाई चिन्ता छ, न कसैलाई भय छ। त्यसैले यो संसदीय पद्धतिमा चाहिँ भ्रष्टाचार बढिराखेको छ भनेर भन्छन्। हेर्नु, म यसलाई पद्धतिसँग म जोडेर चाहिँ हेर्दिनँ। भ्रष्टाचार चाहिँ हिजो राजाको प्रत्यक्ष शासन भएको बेलामा पनि चाहिँ थियो। तपाईँले चाहिँ ठुला चाहिँ कार्पेट काण्डमा चाहिँ देशको प्रधानमन्त्री मन्त्रीहरू मुछिएको चाहिँ तपाईँले चाहिँ सुन्नुभएको चाहिँ हुनुपर्दछ। राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर भइसकेको मानिसले चाहिँ एक्सपोज गर्नुभएको छ कतिपय कुराहरू चाहिँ बाहिरबाट चाहिँ त्यतिखेर दरबारको चाहिँ दबावमा प्रभावमा ऋण लिएर आएर चाहिँ राष्ट्र ब्याङ्कलाई चाहिँ प्रयोग गर्न खोजिएको चाहिँ कुरा पञ्चायत व्यवस्थाका चाहिँ ठुला घटनाहरूका चाहिँ रूपमा चाहिँ चर्चित चाहिँ थिए। त्यसैले हेर्नु, अब भ्रष्ट आचरण भन्ने कुरा चाहिँ अहिले हामीले चाहिँ छलफल गऱ्यौँ। यो व्यक्तिको चाहिँ प्रवृत्तिसँग चाहिँ मूलतः सम्बन्धित छ। अब भ्रष्ट आचरणलाई नियन्त्रण गर्ने संस्थागत संरचनाहरूको प्रभावकारिताले पनि मद्दत निश्चित रूपमा चाहिँ गर्छ नै। तर अब चाहिँ राजाको शासन भएको बेलामा पनि भ्रष्टाचारका घटनाहरू चाहिँ घटे। आज लोकतन्त्रमा पनि भ्रष्टाचारका घटनाहरू चाहिँ घटित भइराखेका छन्। यो जुन अहिलेको हाम्रो जुन परिपाटी व्यवस्था जुन छ नि, यो चाहिँ के भ्रष्टाचार गर्नको लागि अनुकूल खालको छ? त्यस्तो म मान्दिनँ। त्यसो होइन, हामीले परिपाटीसँग यसलाई चाहिँ जोडेर हेर्नु हुँदैन। हेर्नुहोस्, लोकतन्त्रले चाहिँ बरु भ्रष्टाचारलाई न्यूनीकरण गर्नका निम्ति त्यसले चाहिँ कानुनको राज्यलाई अगाडि बढाउनका निम्ति र कानुनी प्रक्रियाबाट, पारदर्शी प्रक्रियाबाट भ्रष्टाचार नियन्त्रण गर्नका निम्ति चाहिँ मद्दत गर्ने चाहिँ व्यवस्था हो। तर यसो भनेर तर हामीसँग त्यस्ता परिपाटीहरू पनि संस्थाहरू पनि छन् नि त, जस्तो अख्तियार छ, सतर्कता केन्द्र छ, अनुसन्धान विभाग छ, संसदमै लेखा समिति छ, मतलब थुप्रै चिजहरू छन् नि त। तर नियन्त्रण त भएको छैन। त्यसमा केही समस्याहरू आएको चाहिँ छन्। म त्यसो हेर्नु, तपाईँले ठिक कुरा भन्नुभयो कि संसदको चाहिँ समितिहरू, सत्तारूढ पार्टीकै सदस्यहरू भएको समितिले पनि संसदले चाहिँ सन्तुलन र नियन्त्रण गर्ने चाहिँ जुन संसदको भूमिका हो त्यो भूमिका गर्न चुक्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। संसारमा ग्लोबली हुन्छ यस्तो चाहिँ तपाईँलाई सत्तारूढ आफ्नै पार्टीको चाहिँ प्रधानमन्त्री सरकार भए पनि पार्लिमेन्टेरियनहरूले चाहिँ गर्नुपर्ने नियन्त्रण र चाहिँ तपाईँलाई सन्तुलनको चाहिँ जुन व्यवहार हो पार्लियामेन्ट्री कमिटीहरूले गर्छन्, क्वेसन गर्छन्, गलत निर्णयहरूलाई चाहिँ सुधार गर्नका निम्ति उत्प्रेरित गर्छन्। हामी कहाँ अहिले दुर्भाग्य के भएको छ भनेदेखि पोलिटिकल पार्टीहरू भित्रको चाहिँ आन्तरिक लोकतन्त्र पनि कमजोर भएको, पार्टीका नेताहरूको वर्चस्व यति चाहिँ ठुलो दबदबा सिर्जना गर्ने ढङ्गको चाहिँ भयो। सानोतिनो राजा महाराजा जस्तो चाहिँ आफ्नो पार्टीका नेताहरूका चाहिँ विरुद्धमा केही पनि बोल्नु हुँदैन भन्ने मनोविज्ञानले संसदका समितिहरू पनि निष्प्रभावी बने। नेपालको चाहिँ न्याय प्रणालीमा पनि सरकारको चाहिँ दबाब र प्रभाव, त्यसको चाहिँ छाया पर्न थालेको चाहिँ अनुभूति र बहस अहिले चाहिँ भइराखेको चाहिँ छ। अख्तियार जस्तो चाहिँ एउटा संवैधानिक चाहिँ निकाय चाहिँ तपाईँलाई सरकारको चाहिँ आशय बुझेर चाहिँ निर्णय गर्ने आरोप चाहिँ उसले चाहिँ खेपिराखेको चाहिँ छ। भनेपछि लोकतन्त्रमा अहिले देखिएका यी कमजोर चाहिँ पाटोहरू हुन् र हाम्रो लोकतन्त्रमा चाहिँ एउटा सबैभन्दा ठुलो समस्या हामीले के देख्यौँ बितेको चाहिँ 25-30 वर्षको चाहिँ समीक्षा तपाईँले गर्नुभयो भनेदेखि पार्टीभित्रको आन्तरिक चाहिँ लोकतन्त्रको चाहिँ कमजोरीका कारणले, त्यो पार्टीभित्रको चाहिँ आन्तरिक चाहिँ अस्थिरताको कारणहरूले त्यहाँ चाहिँ तपाईँलाई आन्तरिक चाहिँ प्रतिस्पर्धा यति धेरै अस्वस्थकर चाहिँ हुन्छ। सत्ता च्युत गर्नका निम्ति, सत्तामा जानका निम्ति यति धेरै चाहिँ तपाईँलाई तीव्र आवेगका साथ काम हुन्छ। त्यसले चाहिँ हाम्रो प्रणालीलाई चाहिँ अस्थिर बनाउनका निम्ति चाहिँ मद्दत गरिरहेको छ। काङ्ग्रेसमा चाहिँ तपाईँलाई चाहिँ 28 वर्ष अगाडि चाहिँ सरकार चाहिँ हामीहरूले चाहिँ बनायौँ, तर हाम्रो पार्टीभित्रै तपाईँलाई चाहिँ यति धेरै गहन मतभेदहरू सिर्जना भयो कि त्यो सरकार चाहिँ 5 वर्षसम्म चाहिँ चल्न सकेन। सरकार परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ बहस र परिवर्तन हुनु हुँदैन भन्ने बहसमा चाहिँ मध्यावधि चाहिँ चुनाव को चाहिँ पीडा चाहिँ भोग्यो देशले। त्यस पछाडि चाहिँ हरेक राजनीतिक पार्टीमा तपाईँ हेर्नुहोस्, म चाहिँ मेरो आफ्नो राजनीतिक पार्टी चाहिँ यो समस्याबाट मुक्त छ भनेर म यो बहस गरिराखेको चाहिँ छैन। म काङ्ग्रेस पार्टीभित्र पनि यो समस्या छ भन्छु। काङ्ग्रेस पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभ्यास कमजोर भएका कारणले हाम्रो पार्टीभित्रको अस्थिरताको प्रतिबिम्ब
राज्य संयन्त्रमा चाहिँ पर्छ। नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ यति धेरै गुटबन्दीको चाहिँ अहिले दबाब र प्रभाव चाहिँ छ, त्यसको चाहिँ असर अहिले 2/3 बहुमत पाएको प्रधानमन्त्रीमाथि चाहिँ परिराखेको चाहिँ छ र 2/3 बहुमतको सरकारले पनि तपाईँलाई खासै केही प्रभावकारी काम गर्न नसकेको अवस्था चाहिँ छ। अब अहिले पनि यो मुलुकमा पार्टीले चाहिँ सरकार चलाउने कि सरकारले चाहिँ राज्य सञ्चालन गर्नका निम्ति स्वतन्त्रतापूर्वक प्रधानमन्त्रीले चाहिँ चलाउन पाउने भन्ने बहस अहिले पनि चलिराखेको छ। 28 वर्ष अगाडि नेपाली काङ्ग्रेस पार्टीमा पनि यो कुरा छ। 48 सालमा अहिले आज पनि 76 सालमा पनि यही बहस छैन। अहिले पनि तपाईँलाई के छ भने अब संसदको के अरे नेकपाको सचिवालयले गरेको चाहिँ निर्णय प्रधानमन्त्रीले मान्नु पर्दछ भन्ने बहस एउटा कोणबाट उठिराखेको चाहिँ छ र प्रधानमन्त्री चाहिँ म डे टु डे यो अफेयर्सको चाहिँ कुरामा म पार्टीको यो हस्तक्षेप चाहिँ म मान्दिनँ, म आफ्नो ढङ्गले चाहिँ निर्णय गर्छु भन्ने ठाउँमा चाहिँ प्रधानमन्त्री पुग्नु भएको चाहिँ छ। पद्धतिको हिसाबले भन्नुहुन्छ भने प्रकाशजी, यो प्रणाली चाहिँ प्रधानमन्त्रीय पद्धति हो। हाम्रो संविधानले नेकपाको पार्टी सचिवालयलाई चिन्दैन, यसले चाहिँ तपाईँलाई नेकपाको बरु संसदीय दललाई चिन्छ, किनभने त्यो संविधानले स्वीकृत गरेको संस्था र संरचना हो। त्यसैले चाहिँ यो चाहिँ प्रधानमन्त्री जसले चाहिँ जनतामा निहित भएको सार्वभौम सत्ता डेलिगेटेड सभरेन्टीलाई प्रयोग गर्ने चाहिँ पहिलो कार्यकारी प्रमुख हो। त्यो प्रधानमन्त्रीलाई पार्टी निर्णयको चाहिँ बन्धनमा कति राख्ने, बेलायतमा त यस्तो हुँदैन। पार्टीले भन्यो भनेर चाहिँ बेलायतको प्रधानमन्त्री पार्टीको निर्णयले त चल्दैन, भनेको यहाँ पार्टीले अंकुश लाउन पाइँदैन। हाम्रो प्रणालीले चाहिँ त्यसो भन्छ। संसदीय प्रणाली प्रधानमन्त्रीय पद्धति, प्रधानमन्त्रीलाई पार्टीले सुझाव दिन सक्ने भयो। प्रधानमन्त्रीलाई नियन्त्रण गर्नको निम्ति उसको संसदीय दल पनि छ। संसदीय दलमा चाहिँ तपाईँलाई प्रधानमन्त्रीले राम्रो काम गर्नु भएन भनेदेखि नेता फेर्ने ठाउँ त संसदीय दल हो नि। तर तपाईँले चाहिँ के छ भने 4 वटा 5 वटा 6 वटा नेताहरू बसेर चाहिँ ल तपाईँले चाहिँ छोड्नु पर्यो, तपाईँले चाहिँ यसो गर्नु पर्यो भन्ने कुरा चाहिँ हामी कहाँ एउटा परम्परा जस्तो भएको छ र त्यसको कारण पनि होला। त्यो कारण चाहिँ पनि म तपाईँलाई चाहिँ भन्छु। हामी कहाँ चाहिँ कस्तो हो भनेदेखि नेपालमा लोकतन्त्र ल्याउनका निम्ति पार्टीहरूको चाहिँ सङ्घर्षको भूमिकाले चाहिँ प्राधान्यता पाएको छैन। पार्टी प्रतिबन्धित हुने, पार्टीको प्रतिबन्ध फुकुवा गर्नका निम्ति सङ्घर्ष गर्ने, साना पार्टी ठुला पार्टी सबै मिलेर पार्टीहरूको सङ्घर्षको इतिहासले प्रजातन्त्रको चाहिँ स्थापना र पुनर्स्थापना भएको नाताले पार्टी चाहिँ सुप्रिम हुनुपर्दछ भन्ने चेतना चाहिँ हामी कहाँ छ र हामी कहाँ एउटा लगातार कम्युनिस्ट पार्टी चाहिँ बलियो रूपमा चाहिँ सङ्गठित भइराखेको हुनाले कम्युनिस्टहरूले त जहिले पनि पार्टीको सत्ताको कुरा गर्ने हुनाले उनीहरूले संसदीय प्रणालीमा प्रधानमन्त्रीको चाहिँ स्वतन्त्रताको चाहिँ अर्थ र सन्दर्भ चाहिँ त्यति राम्रोसँग चाहिँ बुझेर प्रयोग गरेको जस्तो चाहिँ देखिँदैन। त्यसैले पार्टीको चाहिँ पार्टीले यसरी चाहिँ रुल गर्दाखेरि चाहिँ सरकारलाई चाहिँ कस्तो असर पर्छ? अब त्यसको असर तपाईँ देखिराख्नु भएको छैन। डिभिजन भयो नि त, मतभिन्नता भयो। पार्टीका तर्फबाट गिरिजाबाबु प्रधानमन्त्री हुँदा पनि करिब त्यही थियो। गणेश मानजीसँग मतभेद भयो, किशुनजीसँग मतभेद भयो, पार्टीको र चाहिँ प्रधानमन्त्रीको बिचमा मतभेद भयो, बहसहरू चले, प्रधानमन्त्रीले चाहिँ जवाफहरू चाहिँ दिनुभयो, डे टु डे अफेयर्समा नगर्नुहोस्, अस्थिरता हुन्छ भनेर भन्नुभयो। त्यो द्वन्द्व थियो र अन्त्यमा मध्यावधिमा जान्छ। गिरिजाबाबु पार्टी सभापति र शेरबहादुरजी प्रधानमन्त्री भएको बेलामा पनि यस्ता मतभेदहरू चाहिँ निस्किए हैन। र तपाईँले अनुशासनको कारबाही गरियो। कम्युनिस्ट पार्टीमा पनि त्यो देख्छौँ। साना राजनीतिक पार्टीहरूमा पनि तपाईँले चाहिँ अब राप्रपाको नाममा चाहिँ जुन बेला सत्तामा उहाँहरू चाहिँ जानुभएको चाहिँ थियो, गुट पार्टीभित्रको चाहिँ समूहको चाहिँ दबाब र चाहिँ प्रभावमा चाहिँ सत्ता बदलिने, ओभरनाइट चाहिँ लोकेन्द्रजीको सत्ता जाने, सूर्यबहादुर सत्ता चाहिँ जाने, त्यस्तो घटना चाहिँ नेपालमा घटिरहेको छ। यो नेकपाको अहिलेको जुन समस्या देखियो, तपाईँले जुन बडा प्रश्नसँग भन्नुभयो भनेको सरकारलाई असर त पर्यो र पार्टीमा पनि गुटहरू देखिए, प्रष्टैसँग देखिए भनेको मतलब यसले अब सरकारलाई स्वतन्त्रतापूर्वक चल्नको लागि अब अप्ठ्यारो देखियो नि त। तपाईँलाई अर्थमन्त्रीको चाहिँ नियुक्तिकै चाहिँ मुद्दामा जुन व्यक्तिले मलाई चाहिँ अब यो अर्थमन्त्रीजीका प्रति सहानुभूति चाहिँ छ, यस अर्थमा कि देशको अर्थतन्त्रलाई गतिशील बनाइराख्ने जो व्यक्ति हो ऊ स्वयं चाहिँ अस्थिरताको चाहिँ शिकार भयो भनेदेखि चाहिँ उसले के स्थिरता चाहिँ प्रदान गर्नका निम्ति कन्ट्रिब्युट चाहिँ गर्ला हैन।
पढे लेखेका चाहिँ नि विज्ञ अर्थमन्त्री त छन्, तर के छ भनेदेखि पार्टीबाट पाउनुपर्ने चाहिँ नि प्राप्त गर्नुपर्ने सहयोग उनले चाहिँ नि पाएनन्। उनको विषयलाई लिएर चाहिँ तपाईँलाई चाहिँ सत्तामा चाहिँ नि मतभिन्नता चाहिँ भइराख्यो, सत्तारूढ चाहिँ दलमा मतभिन्नता भइराख्यो भनेदेखि चाहिँ नि आफ्नो पूर्ण सम्भावनामा चाहिँ अर्थमन्त्रीले पनि काम गर्न पाउँदैन। प्रश्न चाहिँ अर्थमन्त्रीको मात्र भएन, प्रधानमन्त्री चाहिँ स्वयं चाहिँ तपाईँलाई पार्टीका कतिपय निकायहरूमा चाहिँ प्रधानमन्त्री अल्पमतमा परेको चाहिँ समाचार हामी चाहिँ सुन्छौँ। र अघि मैले भने जुनसुकै पार्टीको प्रधानमन्त्री चाहिँ होस्, अहिले नेकपाको प्रधानमन्त्री हुनुहुन्छ, त्यसैले अब प्रधानमन्त्रीको बारेमा अनावश्यक चाहिँ टिप्पणी चाहिँ म गर्दिनँ। प्रधानमन्त्री भने त प्रधानमन्त्री हो नि त, देशको संविधानले चाहिँ प्रधानमन्त्रीलाई चिन्छ। प्रधानमन्त्री भनेको चाहिँ हाम्रो यो कस्तो व्यवस्था हो भनेदेखि जनताले आफूसँग भएको अधिकार होइन, सभरेन्टी चाहिँ डेलिगेट गरेको हुन्छ चाहिँ चुनावको चाहिँ माध्यमबाट आफ्नो प्रतिनिधिहरूलाई होइन। त्यो डेलिगेटेड सभरेन्टीलाई चाहिँ संसदले चाहिँ प्रयोग गरेर संसदको नेता हो नि प्रधानमन्त्री। अनि अब त्यो प्रधानमन्त्री चाहिँ अरू चाहिँ नेताहरूको चाहिँ समूहबाट चाहिँ आलोचित बन्ने, आक्रमणमा पर्ने, यसो गर्नुहोस् र यसो नगर्नुहोस् भन्ने पद्धतिमा पर्दा हामीलाई चाहिँ अस्वाभाविक लाग्छ। कम्युनिस्ट पार्टीका मान्छेलाई अस्वाभाविक नलाग्ला, किनभनेदेखि कम्युनिस्ट पार्टीको थट प्रोसेसमा सत्ता चाहिँ पार्टीको हुन्छ भन्ने चाहिँ ढङ्गले प्रशिक्षित गरिएको हुन्छ। कम्युनिस्ट पार्टीको सरकार भनिन्छ नि, तर यो कम्युनिस्ट पार्टीको सरकार होइन नि, यो त संसदीय प्रणालीमा कम्युनिस्ट पार्टीले बहुमत चाहिँ जितेर चाहिँ संसदीय चाहिँ तपाईँलाई चाहिँ प्रणाली अन्तर्गत सरकार चलाइराखेको। यो मतभिन्नता नबुझेको हुनाले नेपालमा चाहिँ के भयो भनेदेखि अहिले तपाईँले जहाँ प्रश्न सोध्दै हुन्थ्यो, नेपालको चाहिँ न्याय प्रणालीमा चाहिँ प्रतिकूल प्रभाव परेको चाहिँ छ। सरकारको दबाव छायामा नेपालका संवैधानिक चाहिँ निकायहरूले चाहिँ अङ्गहरूले प्रभावकारी निष्पक्ष ढङ्गले काम गर्न पाएको छैनन्। पार्टीका नेताहरूको चाहिँ दबाव र प्रकोप यति धेरै व्याप्त चाहिँ छ, त्यसले चाहिँ पार्लियामेन्टका कमिटीहरू, राजनीतिक पार्टीका कार्यकर्ताहरूको चाहिँ मनोविज्ञानलाई, संवैधानिक अङ्गमा हुने नियुक्तिहरूको चाहिँ जुन तौर तरिका छ त्यसले चाहिँ संवैधानिक चाहिँ अङ्गहरूलाई, न्यायपालिकालाई र समग्र चाहिँ कर्मचारी संयन्त्रलाई चाहिँ प्रभावित गर्छ। अब ठुलो नेतालाई नरिझाइकन चाहिँ कुनै पनि कर्मचारीले चाहिँ निर्भयतापूर्वक चाहिँ आफ्नो जिम्मेवारीको चाहिँ कुरा कार्य सम्पादन गर्न नसक्ने भयो। गर्न नहुने कुरालाई यो त गर्नु हुँदैन चाहिँ मन्त्रीजी भनेर मन्त्रीलाई प्रतिवाद गर्न नसक्ने ठाउँमा चाहिँ हाम्रो यो जुन थट प्रोसेस छ, हाम्रो काम गर्ने हामीले सिर्जना गरेको जुन मनोविज्ञान चाहिँ छ त्यसले यो अवस्थामा पुर्याएको छ। त्यसले गर्दा करप्ट प्र्याक्टिसेसहरू पनि बढ्ता हुन थाले। मन्त्रीलाई रिझाउनु पर्ने, प्रधानमन्त्रीलाई रिझाउनु पर्ने, न्यायपालिकामा बसेको मानिसहरूले सरकारको आशय चाहिँ बुझ्नुपर्ने, संवैधानिक निकायहरूले पनि म चाहिँ स्वतन्त्र चाहिँ हैसियतको चाहिँ अङ्ग हो, मैले चाहिँ त्यसरी निर्णय गर्नुपर्दछ भनेर स्वतन्त्र र पारदर्शी ढङ्गले निर्णय गर्ने ठाउँमा नपुग्दा चाहिँ तपाईँलाई के छ भनेदेखि चाहिँ अपारदर्शी ढङ्गका निर्णयहरू, गलत निर्णयहरू, भ्रष्ट आचरणका निर्णय हुने र समग्र परिपाटी नै बदनाम हुने ठाउँमा हामी अहिले पुगेको छ। हो, अब अहिले चाहिँ अब सत्ता पक्षको तपाईँले एउटा चित्रण गरिहाल्नुभयो, प्रतिपक्षको तपाईँहरूको पार्टीको पनि तपाईँले चित्रण गरिहाल्नुभयो। हाम्रो पार्टीभित्र पनि आन्तरिक लोकतन्त्रको अभ्यास सुदृढ नहुँदाखेरि प्रशस्त अप्ठ्यारोहरू परिराखेका छन् भनेर अब सत्ता पक्षमा पनि एक किसिमको चिरा परेको देखियो, विपक्षमा पनि गुटगत भेलाहरू प्रशस्त मात्रामा भएर त्यो पनि तिलतिलो भएको देखिने हाल्यो। यो अवस्थामा पब्लिकले खोजिरहेको त डेलिभरी हो नि त होइन, सुशासन उसले खोजिरहेको। हाम्रो मुलुक चाहिँ कता जान्छ यो अवस्थामा? सत्ता पक्ष जहाँ छ र प्रतिपक्ष जहाँनिर छ यति बेला यो अवस्थामा मुलुक चाहिँ कता जान्छ? होइन, मलाई लाग्छ हेर्नु अब यो प्रणाली चाहिँ फेरि कस्तो हो भनेदेखि जनमतको चाहिँ दबावले नै परिवर्तित हुने हो। हामीले हाम्रो पार्टीभित्रको पनि समस्याको निराकरण, काङ्ग्रेसले आफ्नो जनमत निर्माण गर्ने प्रयोजनको निम्ति पार्टीका निर्णय प्रक्रियाहरूमा खुलापन, पारदर्शिता, छलफल, परामर्श र लोकमतप्रति संवेदनशील हुनुपर्ने चाहिँ आफ्नो धारणा बनाउन सकेन भनेदेखि चाहिँ हामीले जनमत चाहिँ अझै गुमाउन सक्ने खतरा हुन्छ। र यही कुरा अहिले जनमत बनाउन सकिराखेका त छैन, तर यसको अर्थ चाहिँ के हो भने कहिले पनि बन्दैन भन्ने त होइन। त्यसैले आजको स्थितिमा त काङ्ग्रेसलाई त्यो जनमत बनाऊ, पब्लिकको मत जितौँ भन्नुभन्दा पनि गुटमा म बलियो हुँ, दुईजना मान्छे मेरो भागबाट नियुक्ति गर्न सकौँ, यो न होइन। त्यो केही नेताहरूलाई होला, हेर्नुहोस् काङ्ग्रेसको अहिले पनि चाहिँ ठुलो बहुमत चाहिँ आम काङ्ग्रेसजन चाहिँ तपाईँलाई काङ्ग्रेस पार्टीको यो दुरावस्थाबाट चाहिँ चिन्तित चाहिँ
चाहिँ छन् र हामी चाहिँ अलिकति चाहिँ माथि चाहिँ उठेर हाम्रो चाहिँ समस्याहरूको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने ठाउँमै चाहिँ छौँ। र त्यो भन्ने चाहिँ के हो भने हेर्नुहोस्, अहिले भन्नु न है, हामी महाधिवेशनको तयारीको सङ्घारमा चाहिँ छौँ। अब अहिले हामी चाहिँ महाधिवेशन चाहिँ के एजेन्डामा लड्ने, एउटा चाहिँ राष्ट्रिय एजेन्डामा टेकेर महाधिवेशनको तयारी गर्नुपर्ने चाहिँ ठाउँमा हामी नेताहरूको समूह, एउटा नेताले अर्को नेतालाई चाहिँ बाहिर सुन्दा पनि लज्जाको बोध हुने गरी चाहिँ हामी टिप्पणी गरेर चाहिँ प्रतिस्पर्धा गर्न आँटिराखेको जस्तो अवस्था चाहिँ छ। यो बेलामा चाहिँ म आम काङ्ग्रेसका चाहिँ साथीहरूलाई, नेताहरूलाई म के भन्न चाहन्छु भने हामीसँग अर्को मुद्दा पनि चाहिँ छ। त्यो मुद्दा भनेको के हो भने 2074 सालको चुनावमा काङ्ग्रेसका निम्ति चाहिँ जनमत चाहिँ आएन। नेकपाले चाहिँ 2/3 बहुमतको जनमत चाहिँ प्राप्त गर्यो, तर त्यो जनमतको चाहिँ सम्मान नेकपाले गर्न सकेन अहिले 2 वर्षको चाहिँ शासनकाल हेर्दा। त्यसैले 79 सालको चाहिँ चुनाव चाहिँ कम्युनिस्टहरूले चाहिँ सिर्जना गरेको चाहिँ यो बेथितिबाट देशलाई मुक्त गर्ने प्रयोजनको निम्ति हुन्छ र काङ्ग्रेसको समग्र सोच, शक्ति, साङ्गठनिक चाहिँ ऊर्जा र गतिशीलता चाहिँ 79 सालको चुनावलाई चाहिँ कम्युनिस्टहरूले सिर्जना गरेको बेथितिबाट देशलाई मुक्त गर्ने प्रयोजनको निम्ति त्यो प्लाङ्कमा चाहिँ हाम्रो महाधिवेशन गरौँ र यो अभियानलाई नेतृत्व गर्न सक्ने सबल साथीहरूलाई चाहिँ सभापतिको चाहिँ जिम्मेवारी चाहिँ दिउँ भन्ने ढङ्गले चुनाव लड्न सकिन्थ्यो नि। त्यसलाई चाहिँ अब हामीले चाहिँ त्यतापट्टि राष्ट्रिय एजेन्डासँग नजोडेर व्यक्तिगत चाहिँ तपाईँलाई चाहिँ आलोचनाको विषयमा हाम्रो चाहिँ केन्द्रित हुँदै जाँदा यसले हाम्रो पार्टीभित्र पनि समस्या ल्याएको छ, बल्झाएको छ र तपाईँले भनेको जस्तो आम जनतामा पनि एक किसिमको निराशा फैलिएको छ। मैले अन्त्यमा सोधेँ हो, निराशा फैलिराखेको छ किनभने आफ्नै कर्मले गर्दाखेरि कङ्ग्रेसको र सत्ता पक्षमा पनि यो खालको दुविधाहरू, यो खालको विचलनहरू र यो खालको चाहिँ तपाईँको चिरा परेको देख्दाखेरि चाहिँ अन्त्यमा सोधेको मैले। अब चाहिँ के तपाईँले जुन 79 सालमा चुनाव भन्नुभयो नि, कतै त्योभन्दा अगाडि नै मध्यावधिको सामना गर्नुपर्ने हामीले, अथवा त्योभन्दा अगाडि नै सरकार ढलेको देख्नुपर्ने हामीले, अथवा त्योभन्दा अगाडि नै हाम्रा सपनाहरू भत्ताभङ्ग भएको देख्नुपर्ने त होइन? सायद त्यस्तो हुँदैन होला। यो विजडम प्रिभेल गरोस् भन्ने म चाहन्छु। म प्रतिपक्षी दलमा भए पनि अहिले नेकपा चाहिँ फुटेको चाहिँ देख्न चाहिँ म चाहन्न। सरकारले चाहिँ सुधारिएर चाहिँ काम गरोस्। तर के छ भनेदेखि इनहेरेन्ट चाहिँ कन्ट्राडिक्सन उहाँहरूको पार्टीमा चाहिँ छ। उहाँहरूले चाहिँ धेरै जनतालाई देखिने ढङ्गका कामहरू गर्न सक्ने सम्भावना म देख्दिनँ। तर यो बिचमा पनि चाहिँ तपाईँहरूले उहाँहरू चाहिँ युनाइटेडली चाहिँ काम गर्नुहोस्, पद्धतिलाई चाहिँ कमजोर चाहिँ बनाउनेतर्फ चाहिँ नजानुहोस्, प्रणालीलाई चाहिँ जीवित राख्नुपर्ने हुन्छ। सरकार भनेको कुरा चाहिँ आउने जाने चाहिँ भइरहेको छ। काङ्ग्रेसको तर्फबाट चाहिँ उहाँहरूले चाहिँ युनाइटेड भएर चाहिँ आफ्नो चाहिँ कार्यकाल, आफ्नो कार्यावधि चाहिँ पुरा गर्नुहोस् भन्ने हाम्रो चाहिँ भनाइ हो। काङ्ग्रेसले चाहिँ इन्ट्रोस्पेक्सन गर्नुपर्दछ, आत्मनिरीक्षण गर्नुपर्दछ, आफूलाई सुधार गर्ने बाटोमा लैजानु पर्दछ। काङ्ग्रेसले एउटा मेजर प्लाङ्क महाधिवेशनको निम्ति के तयार गर्नु पर्यो भनेदेखि 79 सालको चुनावलाई लक्षित गरेर यो बेथितिबाट देशलाई मुक्त गर्नका निम्ति हाम्रो चाहिँ महाधिवेशन चाहिँ र काङ्ग्रेसको साङ्गठनिक चाहिँ ऊर्जा र शक्तिको प्रयोग गर्छ। त्यसको लागि चाहिँ त्यसको लागि अहिलेकै सभापतिले कन्टिन्यू गर्नु बेस्ट हुन्छ कि मलाई लाग्छ अहिलेको सभापतिजीले आफ्नो चाहिँ प्राइम समय, आफ्नो बुद्धि, आफ्नो चाहिँ अनुभव सबै कुरा प्रयोग गरिसक्नुभयो होइन। पटक पटक प्रधानमन्त्री चाहिँ हुनुभयो। अब उहाँले चाहिँ ग्रेसफुली अर्को नेतृत्वको विकासको निम्ति चाहिँ कन्ट्रिब्युट गर्दा चाहिँ राम्रो हुन्छ र अर्को चाहिँ विकल्पमा आउने चाहिँ नेताले पनि अहिलेको नेतालाई चाहिँ तपाईँलाई चाहिँ मनपर्दी गाली गरेर चाहिँ अपमानजनक तवरले एक्जिट गराउने भन्दा पनि उहाँको चाहिँ अनुभवलाई उपयोग गर्ने, पार्टीभित्र चाहिँ धेरै विग्रह चाहिँ नबढोस् भनेर चाहिँ स्मुथ चाहिँ लिडरसिपको ट्रान्जिसनमा जानु चाहिँ उपयुक्त हुन्छ भने देउवाको विकल्प पौडेल हो अथवा अब म व्यक्तिका रूपमा म भन्न सक्दिनँ को हुनुहुन्छ भनेर। मेरो यहाँ पुस्ताको पनि विषय चाहिँ रहेन, यहाँ चाहिँ प्रवृत्तिको चाहिँ कुरा रह्यो। यो लोकतन्त्रको आधारभूत चाहिँ मान्यता, सबै साथीहरूसँग चाहिँ परामर्श गर्ने चाहिँ संस्कृति, बहुमत छ, बहुमतका आधारमा निर्णय गर्न पाइन्छ। तर बहुमतलाई विवेकले चाहिँ तपाईँलाई विवेकको आँखाबाट चाहिँ बहुमतलाई प्रयोग गर्नु भएन भनेदेखि बहुमतले दुर्घटनातर्फ पनि लिएर जान्छ। हाम्रो पार्टीमा पनि दुर्घटना भएको छ। अहिले 2/3 बहुमतमा पनि दुर्घटना चाहिँ भइराखेको छ भनेपछि बहुमतले निर्णय गर्न पाइन्छ। तर एउटा शर्त चाहिँ छ कि विवेक चाहिँ नगुमाउनुहोस्, परामर्शको संस्कृति चाहिँ नगुमाउनुहोस्। लोकतन्त्र चाहिँ परामर्शको संस्कृतिबाट चाहिँ हुर्कन्छ भन्ने मेरो भनाइ हो। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी
गऱ्यौँ पूर्व अर्थमन्त्री महेश आचार्यसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सबैमात्र टेलिभिजन हेर्दै गर्नुहोला।